अब म यस दीक्षान्त समारोहका कीनोट स्पिकर श्री विनोद चौधरी समक्ष दीक्षान्त भाषण दिनका लागि अनुरोध गर्दछु। पूर्वांचल विश्वविद्यालय का कुलपति एवं माननीय शिक्षा मंत्री चित्रलेखा यादव जी, साउथ एशियन यूनिवर्सिटी का अध्यक्ष कविता ए शर्मा जी, उप कुलपति श्री श्रीजाल जी तथा उपस्थित आदरणीय अन्य उप कुलपति जीहरू, सिनेटर जीहरू, उच्च पदस्थ कर्मचारी जी, उद्यमी व्यवसायी मित्रहरू, सञ्चारकर्मी मित्रहरू र यस दीक्षान्त समारोहमा सहभागी विद्यार्थी भाइ बहिनीहरू, पूर्वाञ्चल विश्वविद्यालय परिवारलाई म हृदयदेखि नै धन्यवाद दिन्छु। सातौं दीक्षान्त समारोहमा कीनोट स्पिकरका रूपमा आमन्त्रण गर्नुभएकोमा दीक्षित विद्यार्थीहरूलाई पनि त्यत्तिकै हार्दिक बधाई। फोर्ब्सले विश्वका अरबपतिहरूको सूची सार्वजनिक गर्दा मेरो बारेमा एउटा टिप्पणी गरेको थियो र सधैँ नै गर्ने पनि गर्छ। विनोद, who never went to university, remains Nepal's only billionaire. तपाईहरूले जस्तै गाउनमा सजिएर मैले उच्च शिक्षा पूरा गरेको प्रमाणपत्र लिन पाइनँ। सायद फोर्ब्सले यही कुरा दोहोऱ्याएर मलाई दीक्षान्त समारोहको महत्त्व सम्झाइरहेको हुन्छ। तपाईहरूको अगाडि उभिरहँदा मलाई महसुस भएको छ मेरो जीवनमा बाँकी रहेको यो अभाव पनि आज पूरा भयो। This is the closest probably I can ever get to graduating or receiving a degree. आज म पनि तपाईलाई पुनः एकचोटि धेरै धेरै बधाई दिन चाहन्छु। नेपालका भोलिका बिलियनियरहरूको परिचय दिँदा फोर्ब्सले उनीहरू दीक्षित थिएनन् भनेर अब लेख्नु पर्ने छैन। बिल गेट्सले यस्तै दीक्षान्त समारोहमा आफूले पढेको दीक्षान्त समारोहमा कीनोट्स स्पीच दिने क्रममा उनलाई त्यस युनिभर्सिटीका उप कुलपतिले इन्भाइट गरे र परिचय दिने क्रममा के भने भन्नु होला भने कि तिनै बिल गेट्स हुन् जो कि 2 वर्ष हाम्रो युनिभर्सिटीमा पढेर कलेजबाट ड्रप आउट भए। यदि यिनले अर्को 2 वर्ष पढेको भए के हुन्थ्यो होला। आजको विश्वमा को व्यक्ति कुन देशमा जन्मिएको हो, कुन परिवारमा जन्मिएको हो वा कुन विश्वविद्यालयमा अध्ययन गरेको हो भन्ने कुराले गौण अर्थ राख्छ। सफलताको एकाधिकार कुनै विश्वविद्यालयमा पढेको हो वा कुन डिग्री हासिल गरेको हो भन्नेसँग गाँसिएको हुँदैन। तपाई के सपना देख्दै हुनुहुन्छ र त्यो सपनालाई विपनामा बदल्न कस्तो संकल्प लिनुहुन्छ भन्ने कुराको सबैभन्दा अहम महत्त्व छ। तपाईले बिल गेट्स र स्टिभ जब्सको जीवनी पढ्नु भएकै छ, जसले विश्वविद्यालयको औपचारिक शिक्षा पूरा गरेनन् र पनि विश्वका सर्वाधिक सृजनशील सोचका उद्यमीका रूपमा पहिलो पंक्तिमा आफ्नो नाम लेखाए। उनीहरूको सपना र त्यसलाई कार्यान्वयन गर्ने दृढताको अगाडि दुनिया नतमस्तक साबित भयो। म यहाँ एकजना यस्तो व्यक्तिको नाम लिन चाहन्छु जसको सपनाले विश्वलाई उनको पछाडि हिँडाउन सम्भव बनाएको छ। उनी हुन् चिनिया नागरिक ज्याक मा। चीनको झैजियाङ प्रान्तको हाउजोङमा उनी सामान्य परिवारमा जन्मिएका थिए।
उनका बाबु आमा परम्परागत कथा सुनाउने र बाजा बजाउने पेशामा थिए। 33 वर्षको उमेरसम्म ज्याक माले कम्प्युटरसम्म देखेका थिएनन्। तर आज तिनै ज्याक माले इन्टरनेटको बिजनेसका बादशाहको रूपमा अलिबाबा ग्रुपका कार्यकारी अध्यक्षको भूमिका निभाइरहेका छन्। म चीनको दोस्रो धनाढ्य तिनी ज्याक मा जोसँग मेरो केही समय अघि व्यक्तिगत भेटघाट भएको थियो, त्यो भेटघाटको क्रममा उनले मलाई भने कि 1999 मा साथीहरूसँग मिलेर $60,000 जम्मा गरेर अलिबाबा कम्पनीको स्थापना गरेँ। 33 वर्षमा कम्प्युटर देख्ने व्यक्ति इन्टरनेट बिजनेसको बादशाह बन्न त्यत्तिकै सम्भव भयो होला त? उनको सपना चान्चुने थिएन र त्यो सपना पूरा गर्ने संकल्प पनि त्यत्तिकै दृढ। त्यसैले आज उनी विश्वका सर्वाधिक चर्चित मध्येका एक सफल उद्यमी बनेका छन्। आज तपाईसँग सम्भावनाले भरिएको भविष्य छ। तपाई सपना देख्नुहोस्, संकल्प लिनुहोस्, सफलता तपाईको दास नबनी सुखै छैन। मलाई लाग्दैन तपाईहरु मध्ये कोही ज्याक माको भन्दा खराब पृष्ठभूमिबाट गुज्रिनु भएको होला। म फेरि दोहोऱ्याउँ, तपाई कति धनी परिवारमा जन्मिनु भयो वा गरिब परिवारमा या कति कुलीन परिवारमा जन्मिनु भयो भन्ने कुराको आडम्बरले भविष्य निर्धारण गर्दैन। तपाईसँग कति सृजनशील सोच छ र त्यसलाई कार्यान्वयन गरेर छाड्ने धैर्यता भन्ने कुराले नै तपाईको भविष्य निर्धारण गर्छ। मलाई साच्चीकै घत लागेको म एउटा सानो दृष्टान्त म दिन चाहन्छु, किनकि तपाईहरु एउटा जीवनको अत्यन्त महत्त्वपूर्ण यात्रा पूरा गरी त्यो भन्दा पनि महत्त्वपूर्ण प्रवेशमा प्रवेश गर्दै हुनुहुन्छ। भन्छन् र त्यो यो भनाइ तपाईहरुकै जेनेरेसनको एउटा मसँग नजिक म भएको व्यक्तिको हो कि इफ यू आर एबल टू wrap 4E ABCDE with a P, you can do anything in this world. So what are these 4 E's? 1, energy, which you have in plenty. Given your age, your background, what you have achieved. But that's not enough. You need to be able to also energize your surrounding. That's the other E. You got to take your people around, whoever they may be, in whatever profession you may be, or whichever profession you wish to get into. The third, and which is a very important one, the third E is edge. Have you been able to develop that edge over the others? This is a world which is merciless. You are going to step out into a world where nobody is going to give you that extra space unless you are able to create an edge for yourself. अरूले भन्दा अलिकति भए पनि केही थप कुरा, केही थप स्किल, केही थप ज्ञान, केही थप प्रोडक्ट, केही थप ब्रान्ड, केही थप टेक्नोलोजी। र लास्टमा यो भिजन र यस्ता किसिमका शब्दहरूको प्रयोग धेरैले बडा हल्का किसिमबाट गर्छन्। यदि त्यो एजलाई एक्जिक्युट गर्ने, त्यसलाई व्यवस्थापन गर्न सक्ने सबै साधन जोड्ने यदि त्यो संकल्प तपाईमा छैन भने यो तीनै कुराको पनि अर्थ हुँदैन। र लास्टमा कि these 4 E has to be wrapped up by a P, and what is that P? That P is passion. Anything that is done without passion doesn't work. Passion is what your heart tells you to do. Passion is what you believe you are good at. Times have gone. आज भन्दा 30 वर्ष 40 वर्ष पहिलाको चाहिँ यदि पृष्ठभूमि हेर्दाखेरि हामीहरू सुन्थ्यौं, जुन बेलामा हामी पढ्थ्यौं कि चाहिँ इन्जिनियर र डाक्टर भएर भने त्यो बच्चा कता चाहिँ यो कमर्स र आर्ट्सको स्टुडेन्ट भन्ने बित्तिकै यो कता पढाइमा कमजोर थियो होला, त्यो भएर आर्ट्स र कमर्स पढ्यो भने।
अहिलेको बेलामा तपाईँ जुनसुकै फिल्डमा त्यत्तिकै अनलिमिटेड अपर्च्युनिटिजहरू तपाईँ पाउन सक्नुहुन्छ। You don't have to be a businessman. You don't have to be, you can be an artist. You can be a sportsman. I can give you several examples. 15 वर्ष अगाडि सन् 2000 को फोर्ब्स अरबपतिहरूको पहिलो 10 जनाको सूचीमा कार्लोस स्लिम, अमान्सियो ओर्टेगा, चार्ल्स कोच, डेभिड कोचहरूको नाम भेटिँदैन। तर सन् 2015 मा आइपुग्दा उनीहरूले आफूलाई यो सूचीमा उभ्याएका छन्। त्यति बेला यो सूची ओगट्नेहरू अहिले धेरै पछाडि पर्दै गएका छन्। नेपालमै हेरौँ, 15 वर्ष अगाडि नेपालका प्रमुख औद्योगिक घराना भनेर चिनिनेहरू अहिले परिदृश्यमा पुगेका छन् भने नयाँ सोचका साथ व्यवसाय गर्नेहरू फ्रन्ट लाइनमा आएका छन्। त्यसैले तपाईको हजुरबुवा के गर्नुहुन्थ्यो बा बुवाले के गर्नुहुन्थ्यो भन्ने कुराले तपाईको भविष्य निर्धारण गर्दैन। तपाईँ आफ्नो सृजनाले मात्र जीवनमा नयाँ रङ्ग भर्न सक्नुहुन्छ। आजको विश्व तपाईहरूकै हो, तपाईकै पुस्ताको हो र अझ प्रष्ट रूपमा भनौँ भने तपाईहरूको सृजनशीलता इनोभेसनको हो। तपाईहरूका समकक्षी 30 वर्षभन्दा कम उमेरका युवाहरूको सृजनशीलताले संसार हल्लाइरहेको छ। मैले देखिरहेको छु, अहिले मलाई सुनिरहँदा पनि तपाईहरू यस कार्यक्रमका गतिविधिहरू फेसबुक र ट्विटरमा अपडेट गरिराख्नु भएको छ। तपाईका औँला मोबाइलका किप्याडमा दौडिरहेका छन् गुगलका कुनै सामग्री खोज्नका लागि। तपाईहरू जस्तै विश्वविद्यालयको कलिलो विद्यार्थी मार्क जुकरबर्गले फेसबुकको सृजना गरी अरबपतिको पहिलो लहरमा नाम लेखाउँदा उनी जम्मा 23 वर्षका थिए। आज विश्वका 1 अरबभन्दा धेरै मानिसहरू बरु एक छाक खान छोड्न तयार होलान्, तर फेसबुक छोड्न तयार छैनन्। इन्टरनेट सर्च इन्जिनको बादशाह गुगलको स्थापना गर्दा त्यसका संस्थापकहरू लारी पेज 25 वर्ष, सर्गेई ब्रेन 24 वर्षका मात्र थिए। इन्टरनेट दुनियाँमा उनीहरूले जबरजस्त शासन गरिरहेका छन्। आज पनि उनीहरू भ्लादिमिर पुतिन, बराक ओबामा र सी जिङपिङ जस्तै विश्वका सर्वाधिक शक्तिशाली 10 व्यक्तिको हैसियतमा गनिन्छन्। यसको अर्थ हो आजको दुनियाँलाई काबुमा राख्न एसिया, अमेरिका वा चिनिया राष्ट्रपति नै हुनुपर्छ भन्ने होइन। नयाँ सृजनाले पनि उनीहरू बराबरकै हैसियत राख्न सक्छ। कुरा अमेरिका र युरोप मात्र होइन, हाम्रा छिमेकी मुलुक चीन र भारतमा 30 वर्षभन्दा कम उमेरका कर्पोरेट दुनियाँमा आफूलाई स्थापित गर्नेहरूको सूची पनि त्यत्तिकै लामो छ। विवेक नायर, कुणाल शाह जस्तै 2 भारतीय युवा जसले 30 वर्षभन्दा पनि कम उमेरमा डमास्कस फर्चुनको कार्यकारी र गोल्डम्यान स्याक्सको प्रबन्ध निर्देशकका रूपमा जिम्मेवारी सम्हालिरहेका छन्। चाइकी, चेन फाङ्वी, गाओ पेङछेन जस्ता 30 वर्षभन्दा कम उमेरका युवाहरूले चीनका चर्चित इन्टरनेट टेक्नोलोजी कम्पनीका कार्यकारी प्रमुखको हैसियत राख्दछन्। ख्याल गर्नुहोस्, अधिकांश युवाहरूको सफलता सूचना प्रविधिका क्षेत्रमा निकै लोभलाग्दो छ। फोर्ब्सको एक वाक्य म यहाँ उल्लेख गर्न चाहन्छु, If you want to change the world, being under 30 is now an advantage. यो मौका नेपाली युवाले गुमाउनु पर्छ भन्ने केही छैन। तपाईले के यो मौका गुमाउन चाहनुहुन्छ? वा यदि मलाई यो प्रश्न तपाईले मलाई गर्नुभयो भने म भन्छु मैले कुनै हालत पनि गुमाइनँ। म तपाईसँग मेरा जिन्दगी का बारेमा केही बताउनु अघि एउटा कथा सुनाउन चाहन्छु। काठमाडौँको रैथाने टोलमा एउटा चकचके, निडर र आत्मविश्वासी केटा थियो। ऊ आफूलाई काठमाडौँको रैथाने मान्थ्यो। नेवारी भाषा पनि फरर बोल्थ्यो, तर केही मानिसहरूलाई रैथानेको दर्जा दिन हिचकिचाउँथे। कतै आफ्नै भाग खोज्नेको हो कि जस्तो गरी। उनका हजुरबुवाले न्यू रोडमा एउटा कवल भाडामा पसल लिएर कपडा पसल चलाउँथे। बाबुले त्यसलाई डिपार्टमेन्ट स्टोरका रूपमा रूपान्तरण गरे, जसको नाम अरुण इम्पोरियम रह्यो। बाबु चाहन्थे छोरो त्यही स्टोरभित्र बसेर हिसाब किताब दुरुस्त राखोस्, तर छोरो भने डिपार्टमेन्ट स्टोरलाई कसरी देशकै सबैभन्दा प्रख्यात स्टोर बनाउने भन्ने सपना देख्थ्यो।
र उसले अरुण इम्पोरियमलाई त्यो तहमा पुर्याएरै छाड्यो। बाबु चाहन्थे छोराले डिपार्टमेन्ट स्टोर धानेर बसोस्, तर छोरा भने डिपार्टमेन्ट स्टोर त छँदैछ नि, अब डिस्को खोल्नुपर्छ भन्ने सपना देख्यो। दरबार मार्ग राजदरबार मार्गतिर दौड्यो। डान्स गर्नका लागि वा डान्स गराउनका लागि होइन, एउटा उत्कृष्ट बिजनेस अपर्च्युनिटी देखेर र उसले पारिवारिक बिजनेसको जिम्मेवारी आखिर उसले कपर फ्लो नामको डिस्को खोलेरै छाड्यो। केटाको भर्खर 18 वर्षको उमेर थियो। बाबुलाई हार्ट अट्याकले कमजोर बनायो र उसले पारिवारिक बिजनेसको जिम्मेवारी बोक्नु पर्यो। त्यसपछि उसले एकपछि अर्को सपना देख्न थाल्यो। यही विराटनगरमा पशुपति बिस्किट र महालक्ष्मी मैदा मिललाई उसले व्यावसायिक ढङ्गले अगाडि बढायो। एक दिन उसले अलि फरक सपना देख्यो, नेपालमा नुडल फ्याक्ट्री खोल्ने। जबकि त्यति बेला नेपालमा नुडल्सको उपभोक्ता एकदमै कम थिए। उसले वाइवाई नामको नुडल फ्याक्ट्री खोलेरै छाड्यो। वाइवाई यति लोकप्रिय बन्दै गयो कि विश्व नुडल बजारमा अहिले 2% को हिस्सा ओगटेको छ। विश्वका 32 देशमा यसका उपभोक्ता छन्। विक्रम सम्वत 2050 को दशकमा माओवादी द्वन्द्व उत्कर्षतिर लम्किँदै थियो। लगानीकर्ताहरू नेपालमा लगानीको वातावरण समाप्त भयो भन्दै थिए। त्यही बेला केटाले अर्को सपना देख्यो। नेपालमा निजी क्षेत्रबाट अन्तर्राष्ट्रिय स्तरको औद्योगिक ग्राम बनाउने सम्भावना। उद्यमी व्यवसायका नेताहरू सुरक्षा घेरामा रहेर काठमाडौँका 5 तारे होटलमा नेपालको लगानीको वातावरण समाप्त भयो भन्दै भाषण गरिरहेका हुन्थे। यो केटो भने नवलपरासीको 80 बिघा क्षेत्रफलमा औद्योगिक ग्राम बसाल्न दिनरात खटिरह्यो। माओवादी द्वन्द्व जति चर्किँदै थियो, औद्योगिक ग्राममा पनि एकपछि अर्को उद्योग थपिँदै थिए। आखिरमा त्यो केटोले दक्षिण एसियाको एउटा नमुना औद्योगिक ग्राम निर्माण गर्ने सपना पुरा गरेरै छाड्यो। त्यहाँ अहिले एउटै कम्पाउन्डभित्र व्यवस्थित रूपमा दर्जनभन्दा बढी उद्योगहरू दिनरात चलिरहेका छन्। अहिले उक्त औद्योगिक ग्रामको स्याटेलाइटहरू पूर्वमा इनरवा र पश्चिममा बर्दियामा बनाउने सपना कार्यान्वयन भइरहेको छ। एक रात केटाले झनै फरक सपना देख्यो। नेपालमा विदेशी लगानीकर्ताहरू आएर लगानी गर्नुहुन्छ भने नेपालीले विदेशमा गएर लगानी गर्न किन हुँदैन? यो सपनाले केटालाई दिनरात पिछा गर्न छाडेन। आखिर उसले निर्णय लिएरै छाड्यो। विदेशी लगानीकर्ता नेपालमा आउनुहुन्छ भने किन विदेशमा नेपाली जानुहुन्न? उसले त्यो दिन बुझ्यो सपनाको कुनै सीमा हुँदैन। त्यसपछि उसले नेपालमा लगानी विस्तार गरि नै रह्यो र विदेशका सम्भावनाहरूलाई पछ्याउन थाल्यो। आज उसले अमेरिकाको जोन अफ केनेडी इन्टरनेसनल एयरपोर्टको अगाडि शानदार र्याडिसन होटल चलाइरहेको छ। ताज ग्रुपसँगको सहकार्यमा भारत, मालदिव, श्रीलङ्का लगायतका मुलुकमा विश्वविख्यात होटलहरूमा साझेदारी गरिरहेको छ। होटल रिजोर्टमा उसले अहिले सीजी होटल्स एन्ड रिजोर्ट्सको नामक आफ्नै अन्तर्राष्ट्रिय ब्रान्ड इस्टाब्लिस गरेको छ, जसको एसियादेखि अफ्रिकासम्म विस्तार भइरहेको छ। होटल र रिजोर्ट विस्तारका लागि उसँग मिसन 2020 तयार छ र जुन 2020 मिसन अन्तर्गत 200 होटल स्थापना गर्ने तर्फ ऊ कार्यरत छ। आज उसँग 5 महाद्वीपमा फैलिएका 156 कन्ट्री र विश्वविख्यात 86 ब्रान्ड छन्। सन् 2013 को मार्चमा फोर्ब्सले घोषणा गर्यो अब एक मात्र नेपाली डलर अरबपति। तपाईहरुले थाहा पाइसक्नुभयो, त्यो केटा मै हुँ, विनोद चौधरी ग्रुपको अध्यक्ष। मसँग मनग्ने पैसा भएर यो सबै सम्भव भएको होइन। सपना देखेर मात्रै सम्भव भएको हो। जति बेला मैले सपना देख्न सुरु गरेँ त्यति बेलाको मेरो वित्तीय हैसियत अहिले तपाईहरुको जस्तो छ सायद त्यो भन्दा खासै फरक थिएन होला। त्यसैले म फेरि भन्छु, सपना देख्नुस् र सपनालाई पछ्याउनुस्। पैसाको अभावमा तपाईको सपना मर्नै सक्दैन। जब म व्यवसायको क्रममा विश्वका विभिन्न देशका शहरहरूमा पुगिरहन्छु, प्राय सबै शहरमा नेपालीहरूसँग भेट हुन्छ। जब ती नेपाली मलाई भेट्छन्, उनीहरूको अनुहारमा भिन्न प्रकारको उत्साह, जाँगर र आत्मविश्वास भरिएको देख्छु।
म उनीहरूको मनोभावना पढ्ने कोसिस गर्छु। सायद उनीहरूको मनले भनिरहेको हुँदो हो, हामी नेपाली पनि कहाँ कम छौँ र। नेपालमा पनि अन्तर्राष्ट्रिय स्तरका कर्पोरेट्सहरूसँग दाँच्न मिल्ने कर्पोरेट हाउस जन्मिसकेको छ। जब मैले विश्वभर छरिएका नेपालीहरूको अनुभावमा त्यो भावना पढ्छु, विश्वको सबैभन्दा उच्च महोत्सवको पुरस्कार पाए सर खुसी लाग्छ। आज मलाई तपाईहरुसँग एउटा कुरा माग्न मन लागेको छ। के तपाईहरु दिन तयार हुनुहोला? मिल्छ भने मलाई तपाईहरुको उमेर सापट दिनुहोस्। साँच्चै भन्यो मलाई अर्को 40 वर्ष यसै गरी द्रुत गतिमा कुद्ने मन छ, ताकि नेपालको आर्थिक विकासको कार्यकलाप गर्न सकियोस्। तर तपाईहरु चाहेर पनि त्यो उमेर मलाई सापटी दिन सक्नुहुन्न। मलाई दिन नमिल्ने यस समयलाई तपाईहरु आफैले उपयोग गर्न त सक्नुहुन्छ नि। वास्तवमा मलाई तपाईको उमेर सापटी चाहिएको होइन, तर तपाईहरुबाट आफ्नो यस स्वर्णिम समयलाई खेर फाल्ने छैन भन्ने प्रतिबद्धता भने पक्कै चाहेको हो। तपाईहरु आज मसँग यो प्रतिबद्धता व्यक्त गर्न सक्नुहुन्छ, होइन? मलाई पनि मन थियो विश्वविद्यालय जाने, उच्च शिक्षा हासिल गर्ने। त्यति बेला मेरो लक्ष्य भनेको चार्टर अकाउन्टेन्ट सीए बन्ने थियो, तर पूरा भएन। जीवनको लक्ष्य पूरा नहुँदा जो कसैलाई चित्त दुख्छ, जो कसैलाई पनि चित्त दुख्छ, मेरो पनि दुखेको थियो। आज फर्केर हेर्दा लाग्छ म सीए बनेको भए कुनै कम्पनीको उच्च ओहदामा रहेर नाफा नोक्सानको हिसाब गरिरहेको हुन्थ्यो होला। सायद मेरो जीवनको यात्रा यतिकैमा टुङ्गिन्थ्यो होला। तपाईहरुको विश्वविद्यालयले कीनोट स्पिकरका रूपमा आमन्त्रण गरिसकेपछि मैले मानव संसाधन विभाग, हाम्रो एचआर डिपार्टमेन्टसँग ग्रुपमा नेपालभित्र कार्यरत सीएहरूको विवरण लिएँ। तथ्य हेर्दा म एकपटक आफै रोमाञ्चित भएँ। चौधरी ग्रुपमा अहिले 35 जना सीए कार्यरत रहेछन्। म अफिसमा एक्लै रहेका बेला आफैसँग प्रश्न सोधेँ, विनोद सीए भएको भए कि तिमीले यत्रो संख्यामा सीएहरूलाई जिम्मेवारी दिन पाउँथ्यौ। अहिले चौधरी ग्रुपमा 10,000 भन्दा बढी प्रतिस्पर्धी क्षमताका कर्मचारीहरूको नेतृत्व गर्न पाउँदा मलाई निकै सन्तोष मिल्दछ। कहिलेकाहीँ जीवनको एउटा ढोका बन्द हुँदा सयौं ढोकाहरू खुल्दा रहेछन्। म तपाईहरुलाई उद्यमी बन्न प्रोत्साहित गर्दछु, अर्थात् रोजगारदाता बन्नुहोस्। देशको आजको आवश्यकता यही हो। राजनीतिक वा सामाजिक आँखाबाट हेर्दा देखिने देशका तमाम समस्याहरूको समाधान भनेको देशमा बढीभन्दा बढी लगानी हुनु हो र त्यो लगानीबाट प्राप्त हुने मुनाफालाई पुनः लगानी गर्नु हो। उच्च दरको आर्थिक वृद्धि दर हासिल गर्नु हो। देशका युवा जनशक्ति उद्यम व्यवसायमा केन्द्रित हुने हो भने नेपालमा दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्न गाह्रो छैन। प्रत्येक नेपालीको मासिक आम्दानी 20,000 रुपियाँ पुर्याउन पनि गाह्रो छैन, तर प्रत्येक दिन 1500 युवालाई वैदेशिक रोजगारीमा मात्र पठाएर यो उपलब्धि हासिल गर्न भने सम्भव छैन। किनभने कुनै पनि देशको विकासका मेरुदण्ड भनेकै युवा जनशक्ति नै हुन्, जसलाई नेपालको आर्थिक विकासको अभिन्न अङ्गका रूपमा उपयोग गर्नुपर्छ। एक कदम अगाडि बढेर मेरो सुझाव छ, अब तपाईहरु सामाजिक व्यवसायी, सोशल एन्टरप्रेन्योर बन्ने बाटोतिर अग्रसर हुनुहोस्। यस्तो बिजनेस जहाँ तपाईले सृजनशील व्यावसायिक सोच कार्यान्वयन गरिरहँदा समाज प्रत्यक्ष रूपमा लाभान्वित होस् र यी व्यवसाय विस्तार हुँदै जाउन्, जसका कारण धेरैभन्दा धेरै नेपाली युवाहरू उद्यमी बन्न सकुन्। म अहिले नेपालमा सोशल बिजनेस कार्यान्वयनमा केन्द्रित छु। चौधरी ग्रुपले नोबेल पुरस्कार विजेता प्रोफेसर मोहम्मद युनुसले अगाडि सारेको सोशल बिजनेसको अवधारणालाई नेपाली समाजमा लागू गर्दैछ। यसका लागि चौधरी ग्रुप र लायन्स क्लब इन्टरनेसनलले सहकार्य गरिरहेको छ। हामी 4 वटा पाइलट प्रोजेक्टहरू जुम्लामा सुरु गर्दैछौँ भने सुदूर पश्चिमाञ्चल र मध्य पश्चिमाञ्चलका 24 जिल्लामा विस्तारको प्रक्रिया सुरु भइसकेको छ। सोशल बिजनेसमा का लक्षित समूह तिनै युवा हुन् जोसँग बिजनेसका सृजनाशील सोच भएर पनि पुँजीको अभावमा त्यसै खेर गइरहेका छन्। त्यस्ता युवामाथि हामी लगानी गर्छौँ, उनीहरूलाई उद्यमी बनाउँछौँ। मेरो सपना 5 वर्षभित्र 5,000 युवालाई इन्क्युबेट लगानी गर्नका लागि इन्क्युबेसन त्यो सम्बन्ध आवश्यक सबै प्रकारको ट्रेनिङ र सपोर्ट सिस्टमको निर्माणमा अग्रसर गराउने हो भने मिनिमम 500 भन्दा बढी उद्यमी जन्माउने हो। तपाईहरु पनि यसको हिस्सेदार बन्न सक्नुहुन्छ। तर सोशल बिजनेसको उद्देश्य दान दिने भने कदापि होइन।
कसैले भनेका छन् कि च्यारिटी डलर हैज ओन्ली वन लाइफ बट सोशल बिजनेस हैज मेनी। दान बाँडेर सामाजिक समस्याको समाधान हुन्छ, गरिबीको अन्त्य हुन्छ भन्ने कुरामा मेरो पटक्कै विश्वास छैन। आजको विश्वमा रहेको सम्पूर्ण सम्पत्ति 7 अरब जनसङ्ख्यालाई दामासाहीको रूपमा बाँड्यौँ भने विश्वका सबै मानिस धनी हुन्छन्, कोही पनि गरिब हुनु पर्दैन। तर 5 वर्षपछि ती सबै मानिस गरिब हुनेछन् जो आज पनि गरिब छन्, र तिनै मानिस धनी हुनेछन् जो आज धनी छन्। किन? आज जति पनि मानिस धनी भएका छन् पैसाको कर्मशील भएकै कारणबाट भएका हुन्। जो कर्मशील छैनन् उनीहरूलाई पैसाको भारी बोकाइदिए पनि एकै दिन गरिबीमा झर्छन्। त्यसैले माछा दिएर होइन, माछा मार्ने कला सिकाइदिएर मात्रै गरिबीको अन्त्य सम्भव छ भन्ने कुरामा मलाई पुरा विश्वास छ। सोशल बिजनेसको उद्देश्य पनि यही हो। सफल उद्यमी, व्यवसायी वा प्रोफेसनल बन्नका लागि केही निश्चित नियमहरूको पालना गर्नै पर्छ। म तपाईहरुलाई केही यस्ता बुँदाहरूतर्फ आफ्नो अनुभव, केही यस्ता बुँदाहरूको माध्यमबाट आफ्नो अनुभव शेयर गर्न चाहन्छु जसलाई मैले आफ्नो आत्मकथामा समेत बिजनेस मन्त्रको रूपमा समेटेको छु। उच्च महत्त्वाकांक्षा। You have to be ambitious. मसँग रिसोर्स छैन, म त एकदम साधारण पृष्ठभूमिबाट आएको, बा मेरो चाहिँ नि बुवा मुवा बा मेरा परिवारका अरू अभिभावकको पृष्ठभूमि अर्कै छ, त्यसैले मैले कसरी यो ठुलो कुराहरूका बारेमा सोच्ने भन्ने लघुताभासबाट मुक्त हुनुहोस्। जीवनको पहिलो नियम त्यसलाई बनाउनुहोस्। अघि मैले तपाईहरुसँग आफ्नो कुरा शेयर गर्ने क्रममा मैले कतिपय एक्जाम्पल दिएँ 23 वर्ष 24 वर्षका इन्टरनेटका बादशाहहरूको। मैले आफ्नै पनि एक्जाम्पल दिएँ। सेकेन्ड, टाइम म्यानेजमेन्ट। समय भनेको तपाईसँग रहेको सबभन्दा मूल्यवान वस्तु हो। यो समयको तपाईले अत्याधिक र बहुतै इफेक्टिभ, प्रभावकारी यदि प्रयोग गर्न सक्नु भएन भने मलाई लाग्दैन कि तपाईले जीवनमा धेरै कुरा गर्न सक्नुहुन्छ। बितेको समय फर्किँदैन। आज देशका ठूला विश्वका ठूला नेताहरूले आफ्नो कुकुरलाई लिएर वकमा गएका पनि हामी उदाहरणहरू फोटोमा देख्छौँ। हलिडेमा गएका पनि उदाहरण देख्छौँ। होल विश्वको चाहिँ नि भू राजनीतिलाई चाहिँ नि लिड गरेका देख्छौँ। आफ्नो फ्यामिलीसँग तर टाइम बिताएका पनि देख्छौँ। त्यो सबै टाइम म्यानेजमेन्टकै उपलब्धि हो। टाइम म्यानेजमेन्ट गर्न नसक्दाखेरि एउटा सरकारको, एउटा व्यवस्थाको, एउटा व्यवस्थापनको के हालत हुन सक्छ भन्ने कुराका धेरै उदाहरणहरू हामी नेपालमा देख्न सक्छौँ। संगठन निर्माण। तपाईले जुनसुकै कुरा गर्ने सोच अगाडि बढाए तापनि, चाहे आफ्ना सहकर्मी साथीभाइकै साथमा किन नहोस्, तपाईले आफूसँग एउटा टिम बिल्डिङ गर्न सक्नुपर्छ। एक्लैले तपाई सबै कुरा गर्न सक्नुहुन्न आजको दिनमा। नै आजको दिन भनेको, आजको संसार भनेको स्पेशलाइजेसनको संसार हो। एउटा सफल व्यवसाय, एउटा सफल प्रोफेसनलाई सफल ढङ्गबाट अगाडि बढाउनका लागि त्यसका विभिन्न कम्पोनेन्टलाई तपाईले अघि भने जस्तो एजका साथ प्रस्तुत गर्न सक्नुपर्छ। ज्याक माले $60,000 मात्र 1999 मा सँगालेर $60,000 मात्र होइन 60 जना साथीहरू पनि साथमा लिएर उले आफ्नो यात्रा सुरु गर्यो। हार नखानुहोस्। लाइफमा प्रब्लम आउँछन्, अवरोधहरू पनि आउँछन् र नेपालमा त झन् बढी नै आउँछ। तर त्यो अवरोधले तपाईलाई छेक्न सक्दैन यदि तपाईको संकल्प दृढ छ भने। तपाई लागि नै रहनुहोस्। तपाई लागि नै रहनुहोस्। एउटा प्रयोग सफल भएन भने अर्को प्रयोगको माध्यमबाट कुनै न कुनै उपयुक्त बाटो तपाईले पाउनुहुन्छ। बजार चेत, मार्केट नलेज। आजको विश्व अत्यन्तै डाइनामिक वर्ल्ड हो। कुनै बेलामा अमेरिका र युरोपको पछाडि एसिया लागिरहेको थियो भने आज एसियाको पछाडि अमेरिका र युरोप लागिरहेको छ।
कुनै बेला म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको वर्चस्व थियो भने आज इन्टरनेट र नयाँ टेक्नोलोजीले होल वर्ल्डलाई ड्राइभ गरेर आएको छ। एउटा मुलुकमा जन्मेको सोच 7 समुद्र पार अर्को मुलुकमा कार्यान्वयन हुन्छ इन्टरनेटको माध्यमले, त्यो पनि अनलाइन। अमेरिकाका प्रेस्क्रिप्सन, अमेरिकाको डाक्टरले औषधिको प्रेस्क्रिप्सन जारी गर्छ, तर त्यो प्रेस्क्रिप्सन फिलिपिन्समा लेखिन्छ। आजको विश्व भनेको फास्ट चेन्जिङ वर्ल्ड हो र त्यो फास्ट चेन्जिङ वर्ल्डमा तपाईले अपर्च्युनिटी खोज्नका लागि यु ह्याभ टु बी one step ahead of others in collecting information. र तपाईलाई सजिलो छ, तपाईहरुलाई ठुला ठुला पुस्तकालयमा गएर ठुला ठुला ठेलीहरू पल्टाएर हेर्नु पर्दैन। आजको दिनमा तपाईको एउटा फिंगर टचमा तपाईले खोज्ने सम्पूर्ण प्रकारका चाहिँ सूचनाहरू, जस्ता पनि प्रकारका डेटाहरू, स्ट्याटिस्टिक्सहरू एभाइलेबल छन्। खाली तपाईमा कमिटमेन्ट हुनु पर्यो, तपाईमा इन्ट्रेस्ट हुनु पर्यो। बी भेरी कन्सियस अबाउट कस्ट। मैले मेरो जीवनमा सिकेको र इम्प्लिमेन्ट गरेको अर्को पक्ष, र त्यो मेरो बाध्यता पनि थियो। तपाई कुनै पनि प्रोफेसनमा, चाहे त्यो घर नै चलाउनुहोस्, तपाई एउटा कुनै सानोतिनो प्रोफेसनै सुरु गर्नुहोस् र बिजनेसको त कुरै नगरौँ, यदि तपाईले आफ्नो क्षमता र आफ्नो आय रेभिन्यूसँग आफ्नो एक्सपेन्सलाई म्याच गर्न सक्नु भएन भने धेरै ठुला ठुला बिलियनियरहरू, मिलियनियरहरू आफ्नो लाइफस्टाइलका कारणले, धान्न नसक्ने अर्गनाइजेसन बनाएका कारणले फेरि पुरानो अतीतमा फर्केका प्रशस्त एक्जाम्पलहरू हामी पाउन सक्छौँ। र लास्टली म भन्छु अनुशासन, डिसिप्लिन। नो म्याटर वाट यु डू, यु ह्याभ टु बी 100% डिसिप्लिन्ड। मेरो वरिपरिको इन्भाइरोन्मेन्ट डिसिप्लिन छैन, मैले डिल गर्नुपर्ने व्यवस्था डिसिप्लिन छैन, मेरा बायर डिसिप्लिन छैनन्, मेरा सेलर डिसिप्लिन छैनन्, मेरा कर्मचारी डिसिप्लिन गर्नु छैनन् भनेर तपाईले सुख पाउनुहुन्न, किनकि तपाईको एज भनेकै त्यही हो। यदि ती डिसिप्लिन छैनन् र तपाई यदि डिसिप्लिन हुनुहुन्छ भने यु विल स्टार्ट ह्याभिङ द्याट एज ओभर द अदर्स, यु विल सी द डिफरेन्स। मैले यो भन्दैमा मैले कुनै ठुलो, मैले अघि नै भने कि आई एम नट इभन अ ग्रेजुएट, मैले कुनै तपाईहरुलाई ठुला ठुला कुराहरूको ज्ञान दिन खोजेको होइन। मैले केवल मैले आफूले सिकेको, भोगेको र मैले आफूले व्यवहारमा प्रयोग गरेका केही अनुभवहरू मात्र मैले तपाईसँग शेयर गरेको हुँ। यसको भनाइ यो पनि होइन कि तपाईहरु बिजनेस बाहेक अन्यत्र क्षेत्रमा नजानुस्। आफूले के गर्ने र के बन्ने भन्ने तपाईको आफ्नै निर्णय सबभन्दा बढी महत्त्वको निर्णय हो। यदि अन्योलमा पर्नुभयो भने, बुवाले एउटा कुरा भने, आमाले अर्को कुरा भने, टिचरले अर्को कुरा भन्यो भने आफैसँग सोध्नुहोस्, जे उत्तर आउँछ त्यही गर्नुहोस्, तर जे गर्नु छ तन मन वचनका साथ गर्नुहोस्। लक्ष्य निर्धारण गर्नुहोस्, आफैलाई पटक पटक जाँच्नुहोस्। यदि यसो गर्नुभयो भने अरूले जाँच्दा तपाईँ कहिले फेल हुनुहुने छैन। तपाईहरुमध्ये अधिकांशका बाबुआमा, छोराछोरी सरकारी सेवामा जाउँ भन्ने चाहना राख्नुहुन्छ होला। सरकारी सेवामै जान चाहने हो भने पनि आजको पुस्ताले वर्तमान कर्मचारी तन्त्रको कार्यशैली परिवर्तन गर्ने लक्ष्यका साथ त्यहाँ प्रवेश गर्नुहोस्। सजिलो गरी पैसा कमाउने अड्डाहरूमा ताक्नुको साटो कसरी समग्र कर्मचारी तन्त्रको तलब 5 गुना वृद्धि गर्न सकिन्छ भन्ने सोचका साथ त्यहाँ प्रवेश गर्नुहोस्। यति मात्रै सोच्नुहोस् त, तपाईको तलब 5 गुनाले यदि वृद्धि हुँदा नेपाली समाजको आर्थिक स्तर कुन तहमा पुगेको हुन्छ। तपाईले आफ्नो तलब 5 गुनाले बढाउने लक्ष्य पूरा गर्न देशको अर्थतन्त्रको विस्तार कम्तीमा 3 गुना गराउनु पर्ने हुन्छ। त्यो दिन तपाईको तलब त बढ्छ नै, नेपालको पहिचान र विकासशील मुलुकमा समेत परिणत हुन्छ। तपाई चाहे प्राध्यापक बन्नुहोस्, चाहे कलाकार बन्नुहोस्, चाहे वकिल बन्नुहोस् वा पत्रकार, जहाँ भए पनि आखिर हामीले सोच्ने तरिका भने यस्तै हुनुपर्छ, जहाँ देशको आर्थिक विकास पहिलो प्राथमिकतामा होस्। आज म तपाईहरुलाई गल्ती गर्नका लागि प्रोत्साहित गर्न चाहन्छु, तर सही उद्देश्यका साथ। गल्ती गर्नेले मात्रै नयाँ सृजनाका लागि आफैलाई परीक्षणको भट्टीमा हाल्न तयार हुन्छ।
त्यसैले तपाईहरुले पनि आजैका दिनदेखि गल्ती गर्न सुरु गर्नुहोस्। जब गल्ती गरेको थाहा हुन्छ त्यसलाई सच्याउनुहोस्। गल्ती जीवनको सबभन्दा ठूलो शिक्षा हो। गल्ती प्रगतिको सूचक हो। गल्ती गर्नुको कुनै गल्ती होइन, गल्तीबाट पाठ नसिक्नु चाहिँ गल्ती हो। भनिन्छ कि सच्याएको गल्ती बिलाएर जान्छ तर लुकाएको गल्ती कुहिन थाल्छ। तपाईले गल्ती गर्न सुरु गर्नुहोस्, यसको अर्थ हो तपाईले प्रगति गर्न थाल्नु। तपाईहरु भाग्यवादमा कति विश्वास गर्नुहुन्छ? म भने केही विश्वास अवश्य राख्छु। जब दत्तचित्त भएर काम गरिन्छ त्यसमा अलिकति भाग्य पनि मिस्यो भने सुनमा सुगन्ध नै हुन्छ। एकपटक प्रख्यात पण्डित डाक्टर राधाकृष्णन जो भारतका राष्ट्रपति पनि भए, उनलाई सोधिएको थियो तपाई भाग्यलाई कसरी लिनुहुन्छ? उनले सुन्दर उदाहरण प्रस्तुत गर्नुभयो। तासको गड्डीबाट थुत्दा जुन जुन तास आए त्यो तपाईको भाग्यले दिएको हो, तर थुतेका तासहरू मिलाएर जो बनाउनु भयो त्यो तपाईको कर्मले बनाउनु भएको हो। मानिसले ठिकैका तास आएर पनि जित्न सक्छ, राम्रा तास आएर पनि हार्न सक्छ, तर हार्ने मान्छेले जहिले पनि तासलाई नै दोष दिन्छ। मेरो सल्लाह तपाईले आफ्नो वर्तमान अवस्थालाई दोष नदिनुस्। पहिले कर्म गर्नुहोस् अनि भाग्यको आशा गर्नुहोस्। तपाई जतिसुकै भाग्यमानी हुनुहोला, डोकोमा दूध दुइन थाल्नुभयो भने अवश्य पनि अड्दैन। आज तपाईहरुका आमा बाबु यहाँ उपस्थित हुनुहुन्छ। तपाईहरुको अनुहारमा भरिएको खुशी हेर्न उहाँहरूले आजसम्म पनि तपाईहरुको अनुहार कुनै दिन मलिनो होला भनी आफ्ना सारा सुखहरू त्याग्नुभयो। थाहा छ अब तपाईहरुको पालो सुरु भयो आमा बाबुको अनुहार खुशी पार्ने। सम्झिनुस् त अबको 10 वर्षमा तपाईहरुले आफ्ना प्रियतम बालबच्चा र आमा बाबुका लागि एकै साथ खुशी दिन सक्नुपर्नेछ। कलेजका असाइनमेन्टहरू पूरा गरेर तपाई आज दीक्षित हुनुभयो। म तपाईलाई फेरि बधाई दिन्छु। कम्तीमा 1 दशकका लागि एकमुष्ट रूपमा यो मेरो असाइनमेन्ट तपाईहरुका लागि। यो असाइनमेन्ट मलाई तपाईले देखाइरहनु पर्दैन, आफैले चेक गर्नु होला। आमा बाबु आफ्नो प्रियतम र बालबच्चाको अनुहारमा त्यो असाइनमेन्ट र त्यो असाइनमेन्टको परीक्षाको रिजल्ट हेर्नु होला। उनीहरुका अनुहार खुशी छन् भने तपाई आफ्नो जीवनमा पनि दीक्षित हुनुभयो। धन्यवाद।